साथीहरु, म ठिक छु, म राम्रै छु, सन्चै छु। म लुकेको छैन, भागेको छैन, डराएको छैन र गम्भीर बनाएको छ 2077 साल पुस 2 गते मध्यराति उच्च अदालत दिपायलले टिकापुर घटनाको सम्बन्धमा जुन किसिमको फैसला सुनायो, हामी असाध्यै गम्भीर भएको छौं, चिन्तित भएको छौं। पूर्वाग्रही फैसला, नस्लियत भरिएको फैसला र खड्गप्रसाद ओलीको तानाशाह चरित्र, तानाशाही सत्ता, तानाशाही रवैयाका कारण अदालत आज बाध्य छ राजनीतिक चलखेलबाट निर्णय लिन। र हामी दुर्भाग्य मान्छौं जुन किसिमको फैसला आएको छ हामी मान्न तयार छैनौं, कुनै पनि हालले मान्न तयार छैनौं। र म भन्न चाहन्छु साथीहरु, दासत्वको विरुद्ध विद्रोह अनिवार्य छ, आवश्यक छ, जरुरी भइसक्यो। हामी दासता अब स्वीकार्दैनौं, धेरै सहयौं, धेरै भोग्यौं। लोकतन्त्र र गणतन्त्रलाई संस्थागत र संरक्षण गर्नकै लागि हामी साँच्चै के भन्दैछौं, पहिलेदेखि भन्दैछौं। हामी यो देशको धरतीपुत्र आदिवासी थारू लगायत जनजातिहरू, मधेसीहरू, मुस्लिमहरू, लिम्बुवान, खम्बुवान, तामसालिङ, नेवा, मगरातका साथीहरू जसरी हाम्रो बारेमा चिन्तित हुनुहुन्छ, फेरि पक्रेर जेल हाल्छ कि, लक्ष्मण थारू डराएर तर्सेर आतंकित भएर अदालत समक्ष फेरि आत्मसमर्पण गरिहाल्छ कि, शासकहरूले जे मान्छन्, जे गर्छन्, तर्सेर फेरि डराएर आत्मसमर्पण गर्ने कि, कथाचित हुने छैन साथीहरू। यो कुरा हामी आत्मसमर्पण गर्न तयार छैनौं। सर्वसत्तावादी तानाशाह खड्गप्रसाद ओली बिना बुलेटको, बिना गोलीको मेसिन गन अदालतको भरमा, अदालतमा चलखेल गरेर, स्वतन्त्र न्यायलाई बदनामित गरेर जुन काम भएको छ, यो हामी स्वीकार्न तयार छैनौं। उच्च अदालत दिपायलको फैसला हामी स्वीकार्न तयार छैनौं, कुनै पनि हालले स्वीकार्दैनौं। फैसला गलत छ, पूर्वाग्रही छ, नस्लियत भरिएको छ। तानाशाह खड्गप्रसाद ओलीलाई संरक्षण गर्ने गरी जुन फैसला भएको छ, थारूहरू अपराधी होइनन्। टिकापुरको घटनामा म बाहिर थिएँ, मलाई थाहा पनि थिएन। निर्दोष थारूलाई जसरी फसाउने काम भएको छ, थारूलाई दास बनाउने, दासत्व स्वीकार्न लगाउने खेलको उपज हो। एक दोस्रो कुरा, सबैलाई के थाहा छ भने, सबैले थाहा छ यतिखेर खड्गप्रसाद ओली सत्ताबाट गलहत्तिने अवस्थामा छन्। यो थारूहरूको विरुद्धमा टिकापुर घटनाको सम्बन्धमा जिल्ला अदालतको फैसलालाई सकारात्मकताका साथ लिएर यसलाई निकास दिन छोडेर थारूलाई उत्तेजित बनाएर, थारूलाई हतियार उठाउन बाध्य बनाउने, तोडफोड गर्न बाध्य बनाउने, गैर संवैधानिक, गैर कानुनी काम गर्न बाध्य जुन गराउन पारिने किसिमको जुन उत्तेजित बनाउने काम गरी निर्णय लिएको छ, फैसला आएको छ, हामी उत्तेजित छैनौं साथीहरू। हामी सम्मानित छौं, हामी सहन्छौं। हामी हतियार प्रयोग गर्दैनौं, हतियार उठाउँदैनौं, हामी बम ब्लास्ट गर्दैनौं। कुनै फरक जाति वा गैर थारूहरूमाथि हामी बदला भावको रूपमा राजनीति गर्दैनौं, बल प्रयोग गर्दैनौं, तिरस्कार गर्दैनौं। उनीहरूलाई लोकतन्त्र र मानवाधिकारको कुरा हामी सिकाउनु पर्दैन। हामी सबैको सम्मान गर्छौं। त्यसकारण मलाई के लाग्छ भने, जिल्ला अदालतको फैसलालाई पुनरावेदन जुन उल्ट्याएको छ, यो नस्लियत भरेको, बालुवाटा र सिंहदरबारका अपराधी तानाशाह खड्गप्रसाद ओलीको चलखेलबाट भएको छ। यो चलखेलले न्यायालय, गरिमामय, सम्मानित न्यायालयको एउटा विश्वसनीयता, गरिमामयलाई यिनीहरूले आफै तिलाञ्जली दिँदै धोती लाउँदैछन्, अदालतले बदनामित गर्दैछौं। त्यसकारण जिल्ला अदालतको फैसलालाई उल्ट्याउने कुरा पूर्वाग्रही छ, निकास दिन छोडेर हामी सुरुदेखि भन्दैछौं
सद्भाव, शान्ति, न्याय र अधिकारका लागि हाम्रो आन्दोलन। 42 महिना जेल जीवनपछि हामीलाई मान्छेले धम्काए, हामीलाई तर्साए, राजनीति नगर भने, घरमा हलो जोतेर बस भने, घरमा माछा मारेर बस भने, घरमा खेती गरेर बस भने, धेरै बोल्नु हुँदैन, जोडी खोज्नु हुँदैन। हामी जेलबाट निस्किसकेका छौँ, पीडामा भन्दैछौँ। हामी जेलबाट निस्किसके जसरी हामीलाई तर्साउन खोजियो, हामीलाई आतंकित बनाउन खोजियो, हामीलाई राजनीतिक अधिकार बोल्नबाट वञ्चित गर्न खोजियो, हामीलाई थुप्रै चिजबाट हाम्रो मुखमा ताला लगाउने जुन सोच, डर, त्रास, धम्की दिन खोजियो, हामी डराएनौँ। किन हामी गलत गर्दै थिएनौँ, हामी गलत बाटोमा थिएनौँ, हामी कसैलाई बदलाभावको रूपमा कुनै राजनीति थिएन। हाम्रो थारूहरूमाथि भएको दासताको विरुद्ध मगर, नेवार, तामाङ, लिम्बू, राई, आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसीहरूमा पर्न गएको पीडा भन्दा थारूहरूको पीडा कयौँ बढी छ। र थारू दासता स्वीकार्दैन भने हामी करिब जेलबाट छुटिसकेपछि थुप्रै दर्जनौँ कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। जिल्लामा सयौँ साथीहरूलाई सङ्गठित गऱ्यौँ, लाखौँ मान्छेहरूलाई हाम्रो अभियानको बारे सूचित गऱ्यौँ। पचेन, शासकहरूलाई पचेन हाम्रो कुरा, पच्दैन हाम्रो कुरा। उनीहरू त्यही भन्छन् कि त हाम्रो पार्टीको झोला बोक। इच्छा लाग्यो, मन पर्यो भने हामी गाउँपालिका अध्यक्ष बनाइदिउँला, नगरपालिकाको मेयर बनाइदिउँला, वडा अध्यक्ष बनाइदिउँला, 2-4 जनालाई राजनीतिक नियुक्ति गरौँला, 2-4 जनालाई कमाउने ठाउँमा पुर्याइदिउँला। तर थारू समाज पुरै अधिकार नखोजोस्। थारू समाज त्यही गाउँमा बसेर दासता स्वीकारियोस्। थारू समाज त्यही राजनीतिक दलको सामान्य कार्यकर्ता भएर दासता स्वीकारोस्। थारू समाज यो देशको नेतृत्व गर्ने ठाउँमा नआओस्, उनीहरू त्यही चाहन्छन्। त्यसकारण यी सबै कुरा, यो सबै मर्मबोधका साथ तानाशाहहरू आफ्नो भ्रष्ट प्रवृत्ति, तानाशाही चिन्तन, दलाली मानसिकतालाई संरक्षण गर्नका लागि पुनरावेदन अदालत, उच्च अदालत दिपायलमा चलखेल भएको छ। यो चलखेल सच्याइएन भने हामी आन्दोलनमा जान बाध्य भएको छौँ र हामीलाई मन परेको छैन। हामी यतिखेर पुस 2 गतेको फैसला, मध्यरातिको फैसलापछि हामी देशभरिको साथीहरूसँग छलफलमा छौँ। पुस 10 गतेदेखि मेची महाकालीको सबै जिल्लामा भेटघाटमा म निस्किँदैछु। सबै जिल्लाहरू साथीहरू तयार हुनु होला। लिम्बुवान आन्दोलनकारी साथीहरू, नेवाका आन्दोलनकारी साथीहरू, खम्बुवानका आन्दोलनकारी साथीहरू, मधेसका आन्दोलनकारी साथीहरू, दलित मुस्लिम अभियान्ता साथीहरू, मगरातका साथीहरूसँग मेरो छलफल भइरहेको छ। अबको आन्दोलन, अबको विद्रोह शान्तिपूर्ण विद्रोह, हतियार नबोकेको विद्रोह, मान्छे नमार्ने विद्रोह। झापाली विद्रोहीहरू मान्छे काटे, मान्छे रेटे, जनयुद्धमा बन्दुकले बमले मान्छे उडे, मरे। काङ्ग्रेसले बन्दुक उठायो, मान्छे मरे। यो मान्छे मार्ने अभियानमा हामी छैनौँ। उनीहरू जस्तै हामी घर उलाउँदै हिँड्ने अवस्थामा छैनौँ। शहीदको खेती गर्ने पक्षमा हामी छैनौँ। हामी शान्ति प्रेमी थारूहरू हो, सद्भाव प्रेमी हो, न्याय प्रेमी हो, सबैको भलो चाहन्छ। त्यसकारण अबको आन्दोलन थारूवन राष्ट्रिय मोर्चाको मात्र एकल आन्दोलन हुने छैन। अबको विद्रोह, दासता विरुद्धको विद्रोह थारू मोर्चाको मात्रै हुने छैन। थारू कल्याणकारी सभा, मधेसी पार्टीहरू, जसपा, मुस्लिम, दलित, मगरात, लिम्बुवानदेखि पश्चिम खसाङसम्मको साथीहरूको संयुक्त एउटा राष्ट्रिय मुक्ति अभियान, दासता विरुद्धको विद्रोहको तयारीमा हामी जुटेका छौँ।